मलाई अहिले काठमाडौँबाट घर जान पनि डर लाग्छ। प्लेनमा जाउँ नेपाली प्लेनको भर नै छैन, बसमा जाउँ सडकको अवस्था झन् डरलाग्दो छ। आफ्नै सवारी साधन बाइक वा कारमा काठमाडौँबाट नारायणघाटसम्म पुग्दा ज्यान धरापमा राखेर हिँड्नुपर्छ। दायाँ हेर्यो डरलाग्दो धराप र पहिरो, बायाँ हेर्यो भयानक नदी। के नेपालको भौगोलिक बनावट नै दुर्घटनाको मुख्य कारण हो त? के प्रकृतिले ठगेको हो त हामीलाई? पछिल्लो 10 वर्षमा करिब 24,000 जनाले सडक दुर्घटनाबाट ज्यान गुमाइसकेका छन्। 2081 सालमा त झन् नेपालमा यति धेरै सडक दुर्घटना घटेका छन् कि हरेक दिन जसो हामीले दुर्घटनाको समाचार सुनिरहेका छौँ। नेपालमा हरेक दिन एभरेजमा 8 जनाले रोड एक्सिडेन्टको कारण ज्यान गुमाउँछन्। 72% रोड एक्सिडेन्ट नेपालमा बाइकको कारण हुन्छ र त्यसमा पनि 16-25 वर्षका युवाहरू धेरै हुन्छन्। हरेक बर्खाको समयमा एक्सिडेन्ट बढ्ने गर्छ, तर यसपालि पछिल्लो वर्षभन्दा धेरै दुर्घटना भएका छन्। त्रिशुलीमा खसेको 2 बस 2 महिना बितिसक्दा पनि भेटिएको छैन। त्यस्तै भारतीय तीर्थयात्री चढेको बस मर्स्याङदीमा झर्यो। सुनकोसीमा पनि एउटा हाइलक्स दुर्घटना भयो। भोटेकोसीमा पनि एउटा बोलेरो बेपत्ता भएको थियो। आउनुहोस्, नेपालमा किन यति धेरै सडक दुर्घटना हुन्छन् र यसको समाधान के होला भन्ने बारे यो भिडियो सुरु गरौँ। चितवनको सिमलतालमा खसेका 2 बस आज 2 महिना बितिसक्दा पनि भेटिएका छैनन्। असार 28 गते खसेका यी 2 बसमा 56 जना सवार थिए। 56 जनामा केवल 3 जना मात्र बाँच्न सफल भए। दुःखलाग्दो कुरा त अधिकांशको लास आजसम्म पनि अज्ञात छ। मुगलिन र नारायणघाटको बीचमा घटेको यो घटनाले देश विदेश सबैतिर चर्चा पायो। त्रिशुली नदीमा बेपत्ता भएको यी बस खोज्न नेपाल मात्र होइन भारतीय रेस्क्यु टिमले पनि प्रयास गर्यो, तर बस भेटिएनन्। भदौ 7 गते भारतीय तीर्थालु चढेको बस मर्स्याङदीमा खस्दा 27 जनाको मृत्यु भएको थियो। त्यसकै भोलिपल्ट भदौ 8 गते सुनकोसीमा हाइलक्स दुर्घटना भएको थियो। 4 जना सवार हाइलक्स सुनकोसीमा झर्दा 3 जना अझै पनि बेपत्ता छन्। भदौ 28 गते भोटेकोसीमा एउटा बोलेरो खस्दा 2 जना अज्ञात भए। पछिल्लो 4 महिनामा नेपालमा 10,000 भन्दा धेरै सानो ठुलो सडक दुर्घटना भएका छन्। 700 भन्दा धेरैले 2081 साल अहिलेसम्म रोड एक्सिडेन्टको कारण ज्यान गुमाइसकेका छन्। बर्खा सुरु भएसँगै नेपालमा हरेक वर्ष डरलाग्दो सवारी दुर्घटना हुन थाल्छन्। यो वर्ष भने विगतको भन्दा धेरै दुर्घटना घटेका छन्। पछिल्लो 10 वर्षमा नेपालमा 24,000 जनाले सडक दुर्घटनाकै कारण ज्यान गुमाएका छन्। हरेक वर्ष नेपालमा 1,00,000 भन्दा धेरै मान्छे सवारी दुर्घटनाको कारण घाइते हुने गर्छन् र कति अपाङ्ग समेत हुन पुग्छन्। नेपालमा बाइक स्कुटर सबैभन्दा धेरै दुर्घटनामा पर्ने सवारी साधन हुन्। 2 पाङ्ग्रे साधन भएकाले सुरक्षाको हिसाबले यो निकै असुरक्षित मानिन्छ। नेपालमा हुने अधिकांश सडक दुर्घटनामा बाइक वा स्कुटर संलग्न हुन्छन्। भक्तपुरको गट्ठाघरमा घटेको यो घटनाले पनि धेरैलाई दुखी बनायो। साउन 32 गते घटेको यो घटनामा 65 वर्षीय वृद्धले ज्यान गुमाए। यो डाटा एकपटक हेर्नु त, 10 वर्षमा 24,000 जनाले सडक दुर्घटनामा ज्यान गुमाएका छन्। 2071 देखि 2081 सालको बीचमा 160,000 भन्दा धेरै सवारी साधन दुर्घटना भएका छन् नेपालमा। आखिर नेपालमा यति धेरै रोड एक्सिडेन्ट किन हुन्छ त? नेपालमा रोड एक्सिडेन्टको मुख्य कारण रोडको अवस्था र ड्राइभरको लापरवाहीलाई मानिन्छ। आखिर के यति मात्रै हो त सवारी दुर्घटनाको मुख्य कारण? नेपालमा सधैँ रोडलाई मात्रै दोष दिएर दुर्घटना कम हुनेवाला छैन। WHOको साउथ इस्ट एसियाको रोड सेफ्टीमा गरेको रिसर्च अनुसार नेपालमा हरेक 1,00,000 जनामा 28 जनाको मृत्यु सवारी दुर्घटनाबाट हुने गर्छ। हाम्रो छिमेकी राष्ट्रको यो रेट मात्र 15.4 छ। मतलब भारतको भन्दा नेपालमा रोड एक्सिडेन्ट धेरै हुने गर्छ। साउथ एसियामा नै नेपालको रोड सेफ्टी रेटिङ सबैभन्दा कम छ। नेपालमा रोड एक्सिडेन्टबाट ज्यान गुमाउने रेट 10 वर्षमा 25%ले बढेको छ। अब दसैँ आउँदैछ, यो समयमा पनि अब दसैँ नजिकै छ, यो समयमा पनि सवारी दुर्घटना झन बढ्ने रेकर्ड छ। नेपालमा एक्सिडेन्टको मुख्य कारण भनेको चालकको लापरवाही, रोडको कन्डिसन र टेक्निकल फेलर हो। नेपाल प्रहरीको तथ्याङ्क अनुसार नेपालमा सबैभन्दा धेरै रोड एक्सिडेन्ट ड्राइभर वा चालकको लापरवाहीले हुने गर्छ। नेपालमा धेरैको ज्यान लिने गरी हुने दुर्घटना भने लामो दूरीको सवारी साधनको कारण हुने गर्छ। नेपालमा रहेका विभिन्न हाइवेहरूमा धेरै जस्तो ठुला एक्सिडेन्ट हुने गर्छ। नेपालको हाइवेको स्तर यति लाजमर्दो छ कि हरेक दिन जस्तो दुर्घटना हुने गर्छ। खाल्टाखुल्टी, साङ्गुरो बाटो, उकालो ओह्रालो, घुम्ती र मोड, ढल, जीर्ण सडक आदि दुर्घटनाको मुख्य कारण मानिन्छ। हुस्सु, कुहिरो, बाढी पहिरो र हावाहुरी पनि अर्को मुख्य कारण हो। नेपालमा अधिकांश दुर्घटनाको कारण सडकको अवस्था हो। नेपालको सबै हाइवे सेफ छैनन् भन्दा पनि हुन्छ। नेपालमा 20 वटा नेसनल हाइवे छन्, तर कुनै पनि राम्रो अवस्थामा छैनन्।
महेन्द्रा हाइवे देशकै सबैभन्दा लामो हाइवे हो। 1027 किलोमिटर लामो यो हाइवेको अवस्था तपाईँलाई पनि थाहा नै होला। कान्तिपुर टेलिभिजनको यो भिडियो हेर्नु त, यो कुनै गाउँको दुर्गम सडक होइन, यो महेन्द्रा हाइवे हो। माथि पहिरो अनि बाटोमा खाल्टो र हिलो। बुटवल नारायणघाट जोड्ने यो महेन्द्रा हाइवेको एउटा खण्ड हो। यो बाटो बनाउने काम सुरु भएको 6 वर्ष बितिसक्यो, अझै पनि यस्तो अवस्थामा छ यो हाइवे। मुस्ताङ जाने यो बाटो हेर्नु त, यस्तो बाटोमा ज्यान धरापमा राखेर हिँड्न बाध्य छन् नेपाली। अझै हुम्ला डोल्पा रोल्पा जोड्ने सडकको त के कुरा। सिमलताल घटनाले पनि हाम्रो देशको हाइवेको अवस्था छर्लङ्ग पारिदिन्छ। माथिबाट आएको लेदो सहितको बाढीले 2 बस बगायो। केही दिन बस खोजियो तर आजसम्म पनि बस र यात्रीहरू अज्ञात छन्। यो घटना बिस्तारै सेलायो किनकि त्यसपछि पनि अन्य दुर्घटना घटे। सिमलतालको पहिरो आउनुको मुख्य कारण भनेको हाइवे माथि खनिएको अन्य भित्री बाटो हो। नयाँ बाटो खनेर खोल्चामा हाल्दा त्यही माटो पछि पहिरो आएको थियो। नेपालमा यस्ता कुरालाई व्यवस्था गरिन्छ, इन्जिनियरिङ त्रुटि प्रष्ट देखिन्छ त्यो बाटोमा। नेपालको भौगोलिक अवस्थालाई दोष दिन्छ सवारी दुर्घटना हुँदा। खै हाम्रो जस्तै पहाड हिमाल भएको देश स्विजरल्यान्डमा कहिले पनि सार्वजनिक यातायात दुर्घटना भएको सुनिँदैन। त्यहाँको पूर्वाधार यति सेफ र सुन्दर छन् कि जस्तो सुकै पहाड पार गर्न पनि डर लाग्दैन। नेपालका नेताहरूले नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर धेरै भाषण गरे तर विकासको पहिलो पूर्वाधार यातायातलाई आजसम्म पनि सुरक्षित बनाउन सकेनन्। नेपालको हाइवे सेफ्टी स्ट्यान्डर्ड भन्दा धेरै तल छन्। नेपालमा बाइक वा गाडी चलाउने मान्छेले ट्राफिक रुल फलो नगरेर पनि एक्सिडेन्टमा परेको धेरै घटना छ। ड्राइभरको कारण हुने दुर्घटनामा जथाभावी ढोका खुला राख्नु, अनसेफ ओभरटेक, हाई स्पिड, ड्राइभर निदाउनु, मापसे, मोबाइल चलाउनु आदि मुख्य कारण हो। सहरी क्षेत्रको सडकमा एक्सिडेन्ट हुनुमा धेरै जस्तो राइडर वा ड्राइभरको गल्ती देखिन्छ। काठमाडौँ जस्तो ठुलो सहरमा गाडीको चाप दिनदिनै बढिरहेको छ, त्यसैले पनि रस आवरमा सबैजनाले हतार गर्नाले पनि ट्राफिक रुल फलो गर्दैनन्। हामी सबैलाई छिटो पुग्नु छ, 1 मिनट पनि कुर्न सक्दैनौ हामी। तीव्र गति त्यसमाथि लापरवाही राइडिङले बाइक र स्कुटरको दुर्घटना हुने गर्छ। त्यसै गरी ठुला गाडी जस्तै ट्रक, टिपर, ट्याङ्करहरूको आक्रमक ड्राइभिङले पनि एक्सिडेन्ट बढ्छ। नेपालको अधिकांश ठाउँमा ट्राफिक लाइट नै छैन, त्यसैले पनि नेपालीलाई ट्राफिक लाइट हेरेर ड्राइभ गर्ने बानी छैन। युरोप अमेरिकातिर पैदल यात्रीलाई प्राथमिकता दिइन्छ तर नेपालमा भने जेब्रा क्रसिङमा समेत बाटो काट्न डर लाग्छ। नेपालमा ट्राफिक पुलिसको डरले मात्र हेलमेट लगाउने चलन छ, स्पिड कन्ट्रोल ट्राफिकको अगाडि मात्र हुन्छ। 50 को स्पिड लिमिट तोकिएको ठाउँमा समेत 100 कुदाउन मन लाग्छ नेपालीलाई। त्यसैले पनि सहरी क्षेत्रमा एक्सिडेन्टको मुख्य कारण भनेको हाई स्पिड, लापरवाही र ट्राफिक नियमको उल्लङ्घन हो। कसरी कम गर्न सकिन्छ त नेपालमा रोड एक्सिडेन्ट? मानवीय त्रुटिबाट हुने दुर्घटना सवारी चालक आफै सतर्क भएर हिँडे दुर्घटना कम हुन सक्छ। स्पिड कन्ट्रोल पनि दुर्घटना रोक्ने एउटा सोलुसन हो। नेपालको सडक धेरै मोड र उकालो ओह्रालो भएकाले हाइवेमा केही स्पिड कन्ट्रोल गर्नुपर्ने देखिन्छ। कतिपय सवारी साधन राति तीव्र गतिमा घोडेकाले दुर्घटना भएका छन्। नेपालमा ट्राफिक प्रहरीले लेनको नियममा केही कडाइ गर्नुपर्ने देखिन्छ। यो डबल सेतो लाइन कुनै पनि हालतमा क्रस गर्न नपाइने नियम छ तर नेपालमा निगरानी नपुगेकाले गलत ओभरटेकको कारण धेरैको ज्यान जाने गर्छ। लामो दूरीमा चल्ने सार्वजनिक सवारीको चेक जाँच राम्ररी गरिनुपर्छ। जबसँग हामी चालक नै सतर्क भएर अनुशासनमा गाडी चलाउँदैनौ दुर्घटना कम हुन सक्दैन। सडकमा प्रायोरिटी कसलाई धेरै दिन पर्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। नेपालमा धेरै जस्तो आफै अगाडि जानुपर्छ भन्ने सोचका हुन्छन्। यो बानी हटाएर हामीले जिम्मेवारी पूर्ण रूपमा गाडी चलाउन पर्छ। लामो दूरीको बसको लागि 2 ड्राइभर कम्पलसरी गरिनुपर्छ। 2 पाङ्ग्रे सवारी साधनको हकमा अगाडि र पछाडि बस्ने दुवै यात्रीको लागि हेलमेट अनिवार्य गरिनुपर्छ। दुर्घटना रोक्न अर्को मुख्य काम भनेको सडकलाई जोखिम रहित बनाउनु पर्छ। नेसनल हाइवे इन्टरनेसनल स्ट्यान्डर्डको सेफ्टी रुल अनुसारको हुनुपर्छ। पहाडको बाटोको छेउमा सेफ्टी ब्यारियर सबै ठाउँमा राखिनुपर्छ। पहिरोको जोखिम क्षेत्रलाई पहिचान गरी बर्खा आउनु अगाडि नै संरक्षण गर्नुपर्छ। मनसुनको समयमा सडक निरीक्षण बढाउनु पर्छ। अब दशैं आउँदै गर्दा लाखौं मान्छे सार्वजनिक बस चढेर गाउँ जाने गर्छन्। बसको कमी भएकाले धेरै बसले ओभरलोड गरी मान्छे ओसार्छन्। यस्तो कामलाई ट्राफिक प्रहरीले धेरै ध्यान दिनुपर्छ। सार्वजनिक यातायात चलाउने व्यक्तिको स्किल टेस्ट छुट्टै लिनुपर्छ। यस्ता बसको भेहिकल फिटनेस टेस्ट पनि राम्रोसँग गर्नुपर्छ। के तपाईँसँग पनि रोड एक्सिडेन्ट कम गराउने केही सोलुसनहरू छन् त? तपाईँलाई पनि नेपालमा हुने रोड एक्सिडेन्टको बारेमा केही भन्नु छ? कमेन्ट गर्नुहोला। हामी हरेक हप्ता यस्तै भिडियो लिएर आउँछौँ। यदि तपाईँलाई यस्तै भिडियो हेर्न मन छ भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला।